बोल्ने होइन तपाई कहाँको सर्जन हुनुहुन्छ त पहिला म सिङ्गापुरको मिस थियो बुजेश्वरीमा यहाँ हाम्रो परिवार अब एउटा कुरा के भने सर भन्न मेरो सुरुबाटै म भन्छु अब मेरो छोरा जन्चिस भएर हजुर म हिन्दूमै संस्कार भएको मान्छे हो जन्मेको हुर्केको हिन्दूमै हो हजुर हजुर होइन अनि मेरो छोरा एउटा अचानक जन्चिस भएर हाम्रो छोराको साथीहरू पनि छ डक्टर कोजु भने मोटुहरू धेरै दुई चारजना छोराहरूको साथीहरूको पनि थियो हजुर बुझ्नु हो अनि म नवदुर्गा भनेको तपाईँले थाहा हुन्छ कि हुँदैन भक्तपुरको नवदुर्गे यहाँ भक्तपुर ठुलो ठुलो मन्दिर हजुर अहिले अहिले पास्ट पहिले राजा पनि यहाँ आउनुभएको थियो अहिले राजा थिएन अहिले त्यो बेलामा चाहिँ अहिले उप राष्ट्रपतिहरू आउनुहुन्छ नवदुर्गामा नवदुर्गामा अब त्यत्रोतिर म नवदुर्गाको पूजा गर्ने पाठ गर्ने पुजारी पुजारी होइन मेरो इच्छा अनुसारले पूजा पाठ गर्ने मान्छे पुजारी त भइहाल्यो नि म त्यहाँ हुन्छु त्यहाँबाट म सत्यनारायणको कथा पनि गरेँ हो होइन दक्षिण काली गएँ मनकामना गएँ दोलखा भीमसेन गएँ यहाँसम्म कि तपाईँको हामी वैष्णो देवी भएको भन्ने तपाईँलाई थाहा छ कि छैन वैष्णो देवी विष्णु देवी वैष्णो देवी यो कहाँ छ भने अमरनाथ अमरनाथमा आसपासमा पर्छ इन्डियामा इन्डियामा कलकत्तामा पनि गएँ बुझ्नुभयो त हरिद्वार यसो थामा म घुमेको मान्छे हो तर मेरो छोरा अचानक यस्तै अहिले जन्डिस भयो है जन्डिस भएर बिरामी भयो जन्डिस भएर अनि मेरो छोराले भने ए बुवा बरु मलाई मारिदिनु बरु मलाई म सुख हुन्छ भन्न थाल्यो छोराले छोराले कति वर्षको उमेरको छोरा त्यो बेलामा सायद मेरो छोराले ग्रेजुएट गरिसक्यो ए ग्रेजुएट गरिसकेको छोरा है जन्डिस भएर बिचरा मलाई मारिदिनु भन्न थाल्यो थाल्यो अनि मैले सोचेँ हे प्रभु मेरो छोरा मेरो आयो मेरो छोराले जिउ म बुढेसकाल भइसक्यो मेरो आयो बरु म मर्छु भन्नुभयो है बरु म मर्छु मेरो मन मनमा कुरा है हजुर हजुर अनि उनीहरूले छोराले भन्यो अनि मेरो बुढीले पनि के भन्न थाल्यो भने त छोरा मार्ने हत्यारा भन्न थाल्यो ल हेर्नुहोस् कहाँसम्म मलाई दुर्दशा आयो भनेदेखि घरको परिवारले सुधा मलाई संसारीको कुरा जस्तै बोक्सी यताबाट बोक्सीको आरोप ला आरोप भन्नु पर्नु मुखले त बोलेको छैन बोल्दा बोल्दा मैले भने हे प्रभु मलाई त अब त्यो पनि प्रभु भन्यो भने भगवान् भन्यो भने एउटै जस्तो लाग्थ्यो है एउटै जस्तो लाग्थ्यो छोराले ल्याइदिनु बरु म मर्नु तयार छु मेरो छोराले अहिले भर्खरको बच्चा उसलाई आय बढाइदिनु उसलाई निरोगी होस् भनेर गर्दाखेरि होइन बा तपाईँलाई एउटा कुरा तपाईँलाई बोक्सीको आरोप कसरी लगायो त तपाईँको श्रीमतीले भनिदिनु जस्तो भने काग धुरीमा चढ्नु लाग्यो धुरी फर्केर खसेको जस्तो कुरा आयो होइन हजुर हजुर काग बस्नु पनि धुरीमा पर्यो भाट्ने बेलामा पनि पर्दाखेरि अब कागले भाटेको भन्ने भने जस्तै तपाईँलाई बोक्सीको आरोप लाग्यो उनीहरूको मनमा घरकै घरकै बुढीले समेत बुढीले परिवारले छोराले त भनेन त्यही छोराले पनि त्यहाँ भन्यो उसले पेटको दुखेको कारणले अब के गर्नु भने अनि बुहारी हाम्रो बुढीले चाहिँ नि अरू सबैले भन्यो ल फर्नासामा चर्चमा लग्यो भने हुन्छ भनेर हेऱ्यो हुन्छ त भने लग्यो अनि त्यहाँ गएपछि अब यो कुदरती उहाँको निको हुने सम्भावना भइहाल्यो प्रभुले निको पार्नुभयो निको भयो ए त्यस्तो मन लाग्यो छ र निको भयो निको भयो लाग्यो अनि कहाँ कहाँ लैजानु भएको भन्छु यो त कोरिया आएको थियो उसको पहिला अहिले भक्तपुरमा सबभन्दा पहिला या तपाईँको घर कहाँ पहिले अन्डरबाट तपाईँसँग पनि लिन्छु अहिले मेरो घर त उता सुदूरपश्चिम बैतडी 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 यहाँ भक्तपुरमा त्यो मण्डली आएको कारण यो किसमाङ कुमालीको घरमा पाँचतला मन्दिरमा बसेको ए सुरुमा सुरुमा त्यहाँबाट आएर यहाँ भक्तपुर नवदुर्गा थानमै बस्न आयो हजुर ऊ कस्तो गरी आयो भने लुकी चुकी अहिले जस्तो खोलाम खोला थिएन पञ्चायतको हाल त्यो बेलाको तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला अहिले त्यो बेला म खासै सत्र अठार वर्षको भयो सत्र अठार अहिले कति वर्ष हुनुभयो तपाईँले एकचोटि गेस गर्नुहोस् कति वर्ष भयो होला तपाईँ अहिले जे भने सत्री चाहिँ गर्नुभयो ठ्याक्क अठहत्तर भयो दुई सालको म ए अठहत्तर भनेपछि त असी पुग्न अब दुई वर्ष मात्र भएको भए छैन अठहत्तर भयो असी पुग्न दुई वर्ष बाँकी बाँकी छ अनि त्यहाँबाट त्यो भएपछि लैजानुभयो उहाँ गई यसो पास्टरहरूले भने यसो गरेर हुन्छ भने त्यहाँबाट त्यो छोरा पनि निको भयो अनि त्यो कुदर त्यो एक त विदेशीले पनि
निशुल्क बाटो उहाँले आफूले सकेको चाहिँ उपचार गरिदिनु भयो गरिब मान्छे भएको उनाले उहाँले धन्यवाद दिनु पर्छ किन उले सकेको सहयोग गर्यो सहायता गर्यो सहायता गर्यो अनि त्यसपछि तपाईले त्ये छोरा निको भएबाटै विश्वास गर्यो त अब सुन्नुस् नहुने आँखाको काना भएपछि यो त आँखा भए पनि देख्नु पायो त यो त राम्रो त्यो भने राम्रो को त भन्ने लाग्यो हैन यो त हात फाल्नु भन् दुईटा हात फाल्नु यो त हात फालेर गयो भने त बाच्न मिल्छ भने राम्रो नि रोइरहनु भन्दा गाइरहनु राम्रो ए रोइरहनु भन्दा गाइरहनु राम्रो भनेर अब मेरो छोरा निको भएपछि मैले खुसी हुँदैन विश्वास गर्नुभयो विश्वास गर्नु अनि बप्तिस्मा पनि लिनुभयो बप्तिस्मा सबै मैले भने 15-16 वर्ष म भइसक्यो त्यो लिइराखेको लिएको अनि अहिले जाने तपाईँ कहाँको सर्च अहिले पहिला म भने सिङ्गापुरको मिसमा त्यहाँ गएको गुजेश्वरीमा गुजेश्वरी जानुभयो त्यहाँबाट गएर आएपछि मसी मण्डलीमा नुटुनको नुतन दिदी कहाँ गयो त्यहाँबाट गएर हामीले फेरि एउटा अब पास्टर म उहाँलाई अघि भने जस्तो स्वार्थी मन हुन्छ होइन यो मन पापी आँखा लोभी भइहाल्छ सबैले भन्छ राम्रो बोल्छ तर मन चाहिँ एकदम कालो बोल्छ ए म आफू मात्रै खाउँ आफू मात्रै लौँ अनि तपाईँ अनि त्यसपछि कहाँको चर्चा जानुभयो अहिले सारा गए पर्छ म अहिले सारा गएपछि मेरो एउटा बुहारी त्यसमा पनि उहाँ पनि स्वर्गीय हुनुभयो तपाईँको बुहारी पनि स्वर्ग जानुभयो भन्दा भयो होइन अब यो अहिलेको पास्टर तपाईँको त्यो के अहिले तामाङ गोपाल तामाङ ए गोपाल तामाङ इमेन्युअल इमेन्युअल चर्च है अनि त्यसपछि तपाईँले विश्वास गरेपछि केही सटआउट पनि भएको थियो अब सटआउटको भन्दाखेरि मैले म प्रक्षेप रूपमा भन्छु बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो बाटो फराक्लो भनेर भनेको थियो हजुर सुन्नुभएको छ कि छैन यो कुरा सुनेको छ मैले राति रोएर घोडा टेकेर भन्दा हे प्रभु तपाईँले बनाउनु भएको यो मन्दिर हाम्रो लागि मैले बनाएको त छाप्रो जस्तो लाग्छ तर यो मन्दिर भट्काउनुलाई मैले के हामी कहाँ जाने मेरोसँग केही आशिष छैन केही छैन घर पैसा छैन यो मन्दिर जोगाइदिनु भन्दाखेरि मैले घोडा टिकेर भन्दाखेरि अनि तपाईँ विश्वासी भएर मन्दिर जोगाइदिनुहोस् भनेर घोडा किन ढोक्नु भयो त भन्नु न म पहिला म राति घोडा टिकेर 3 दिनको भित्रमा मैले उत्तर आयो बाबुराम भट्टराईको कुर्सी हट्यो ल सुन्नु राति म 3 दिन मात्रै उहाँले रोएको रोएर प्रार्थना गर्यो गरेको प्रभुलाई प्रभुले मेरो छोराछोरीले छाड मनबाट मलाई हे प्रभु म कहाँ जाउँ अहिले पहिलेबाट पार्टी फटकामा भट्के पार्टी यताउता पार्टीमा बस्नु पाइन्छ औ पार्टीमा पनि अब परिवार कहाँ गएर बस्ने भाडा तिर्न म बस्नु सक्दैन त्यस्तो अप्ठ्यारो पर्दाखेरि हे प्रभु तपाईँको दास छोरा तपाईँले यो अङ्ग पढ्नको मालिक भने हामी बाइबलमा लेखेको छ यो बाइबलमा लेखेर मैले भने तपाईँले बनाएको यो सृष्टि हो अब तपाईँले जोगाउने र हामीले माटोमा मिलाउने तपाईँको इच्छा हो भने माटोमा मिलाउनु होइन भएर यो बनाऊ भनेर 3 दिनमा उसले उत्तर दियो हामीले परमेश्वरले शिक्षा दियो ए भनेपछि तपाईँलाई मेरो लागि चाहिँ बस्ने व्यवस्था नभएको कारण तपाईँले कुनै पार्टी पौवा र मन्दिर नभत्काओस् भनेर प्रार्थना गर्नुभयो मेरो आफ्नो घर चाहिँ नभत्कियोस् मेरो मात्रै होइन म जस्तो गरिब लाई नै जान्छ नि त कहाँनिर थियो तपाईँको ए बाटैमा थियो बाटैमा छ मेरो जग्गा 3 पैसा चान्चुनको मेरो घर सानो घर सानो घर पछाडि जग्गा छैन अनि त्यो मन्त्रालयसम्म हामी गए निर्माण विरोध गर्दैन हामी तर चलन चल्ती हामीले मुआवजा जानु पाइन्छ पर्छ भनेर यहाँ सिडो कार्यालयमा डिस्मी कार्यालयमा गए त्यो मैले त्यो भएर अहिलेसम्म त्यो रोकेको छ के भएको छैन छैन अब दोस्रो कुरा परमेश्वरको म अहिले यो पनि भनिदिन्छु उहाँ गुरुबा भए पनि पास्टर भए पनि एकजना व्यक्ति 15-16 वर्षसम्म नागरिकता पाएको छ बेदर्ता नगरेको कसको एकजना व्यक्तिको भन यो नभनौँ विश्वासीको होइन विश्वासी होइन विश्वासी होइन अन्य जातिले पनि मेरो अनु आफ्नै मात्रै भन्दैन म ए कुनैले पनि मानव जाति हो मानवले मानव हेल्प गर्नुपर्छ हो चाहे हिन्दू या मुस्लिम या क्रिस्चियन इसाई त्यो मतलब छैन त यो त हामी हो मानव हो मानवको धारणामा चल्नुपर्छ म यहाँ क्रिस्चियन छ भने म टाउकोमा राख्ने यो कुरा होइन उहाँको अनि अब तपाईँ उहाँ पास्टरज्यूलाई चिन्नुहुन्छ चिन्छु कहिलेदेखि चिने भयो होला 5-6 वर्ष 5-6 वर्ष भयो 15 वर्ष होइन अनि अब तपाईँ चाहिँ अहिले के कसरी परमेश्वरको सेवा गर्दै हुनुहुन्छ म सेवा गर्नु त अब 78 भएर म कहीँ जान सक्दैन मेरो त्यो तालिम लिँदाखेरि त्यो बेला मैले घरमा परिवारले भन्यो म यो त सानो झुन्न खोलेर बस्छु भन्दाखेरि मेरो परिवार साथ नदिएको कारणले अहिले पनि म कुनै व्यक्तिले
खानु पाएन भने आए देखि एक मुट्ठी चामल दिने मेरो इच्छा छ दिन्छु पनि मसँग नभए पनि म मागेर पनि दिइराखेको छु सेवा सेवा गर्ने सेवा गर्ने यसरी तपाईले भन्छलाई दिएर सेवा गर्दै हुनुहुन्छ हुन्छ सियो कन्फर्म अब यो अन्तमा यो जयमसी टिभीमा अब अब अझै के छ तपाईको भन्नु हैन मैले अझै एक त भन्छु भन्नु पास्टरमा कोही कोही भन्ने मैले भने या हाम्रो मसी मण्डलीको म भन्ने छु नामै लिएर भन्छु मैले के छ जसले कालो खान्छ गोल खान्छ त्यसले कालो हुन्छ ए हो के होइन ल भन्नु अनि त्यो मसी मण्डलीमा यो त आसमाय भूमि चाहिने म सारा मण्डलीमा जाने मेरो सोचाइ छ रे 5 रुपैयाँको ब्ल्याक टी यो त निम्की दिने म प्रभु त्यो योरी परे गुस छ प्रभु यसले एकटा उद्धार गर्न पाए त हुन्छ भन्ने मेरो सोचाइ त्यो थियो बुझ्नुभयो सोचता गर्दा गर्दा उहाँको इच्छा परमेश्वरले इच्छा के गर्नु भने 5 वर्षसम्म यहाँ डोनेसन 5-5 लाख वर्षको आयो ए त्यो बहिनीलाई सहायता भयो सहायता भयो 5 वर्षसम्म सिटी सिमीमा ल अहिले त्यो प्रमाणिक छ उ त्यो घर मान्छे हो कुबेर राई ल यसो गर्ने ल मेरो होइन उहाँको धन्यवाद भन्ने अहिले खुशी भएको छ ऊ अहिले 5 वर्ष छ अहिले अब अब अन्तमा के भन्न चाहनुहुन्छ त अन्तमा भने सबै धर्मको धर्ममा व्यवहार गर्ने होइन आफ्नो इच्छा स्वतन्त्र अरूले बाधा नहोस् राम्रो प्रकारले विश्वास गर्ने सबैले न मैले भनिहालेँ हिन्दू मुस्लिम क्रिस्चियन भन्ने होइन स्वतन्त्र बाट आफूले अब मसँग भएको भएर म मागेर खाने थिएन होला मसँग नभएर पनि ठक्ने बोल्ने खाने कोही को त त्यसो मागेर खाने बानी भइसक्यो होला तर चाहिँ म चाहिँ यसो भगवान्सँग प्रभुसँग म माग्छु मैले माग्नेवाला नबनाओस् दिनेवाला बनाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ गर्ने ल ल दाइ तपाईँलाई धेरै धन्यवाद जयमसी ल जयमसी